आजको यो भिडियोमा हामी बैंकिङ सँग रिलेटेड क्वेशन्सहरुको विषयमा कुरा गर्छौं। त्यो पनि स्पेशली म्याथमेटिक्स क्वेशन। यो भन्दा अगाडिको हामी भिडियोमा राष्ट्रिय वाणिज्य बैंकको 4th लेभलमा सोधिने म्याथमेटिक्स क्वेशनको विषयमा हामी चर्चा गरेथ्यौं र प्रब्लमहरु सोलुसन पनि गरेथ्यौं। आज पनि त्यही भिडियोको यो कन्टिन्युड भिडियो नै हो। बैंकिङमा सोधिएका प्रश्नहरुको आज हामी सोलुसन गर्नेछौं र त्यो कसरी सोलुसन गर्ने त्यो विषयमा हामी आज चर्चा गर्नेछौं। म एउटा यहाँ क्वेशन लिए the ratio of seats in a college for mathematics, management and biology subject is 5:7:8. Now, if the principal of that college increased the seats by 40%, 50% and 75% respectively in those subjects, what is the ratio of increased seats? यानी कि कुनै कलेजमा मैथमेटिक्स, मैनेजमेंट र बायोलोजी को सीट चाहिँ 5:7:8 को रेशियोमा छ। त्यसपछि त्यो कलेजको प्रिन्सिपलले यो सीट्सहरुलाई मैथमेटिक्स, मैनेजमेंट र बायोलोजी को सीटलाई क्रमशः 40%, 50% र 75% ले इन्क्रिज गर्छ, यानी कि बढाउँछ भने अब आउने जुन सीट्सहरु छ, नयाँ सीट्सहरु जुन छ त्यसको रेशियो चाहिँ कति हुन्छ, इन्क्रिज भइसके पछाडीको रेशियो चाहिँ कति हुन्छ भनेर क्वेशन भनिरहेको छ। यो क्वेशन 2076 असाढ लेभल 4 मा राष्ट्रिय वाणिज्य बैंकमै सोधिएको, राष्ट्रिय वाणिज्य बैंककै लोक सेवामा सोधिएको यो क्वेशन हो। एकजना विद्यार्थीले पठाउनु भएको छ, लोक सेवा प्रिपरेसन गर्ने विद्यार्थीले यो क्वेशन। म यो क्वेशनतिर गए। ल सबभन्दा पहिले यहाँ गिभन रेशियो के छ? गिभन रेशियो अफ सीट्स। गिभन रेशियो कति छ भन्दाखेरि 5:7:8 यो चाहिँ गिभन, जुन चाहिँ कलेजमा 5:7:8 को रेशियोमा मैथमेटिक्स, मैनेजमेंट एंड बायोलोजी को सीट्सहरु गिभन छ, राइट? यो रेशियो। नाउ इन्क्रिज हुन्छ, यो सीटहरु के हुन्छ? इन्क्रिज हुन्छ। यो रेशियोमा इन्क्रिज हुन्छ 40%, 50% and 70%. If seats are increased by 40%, 50% and 75% respectively, then new ratio of mathematics, management and biology becomes as, यहाँ के लेख्नु हामी भन्दा 5:7:8 अलरेडी गिभन छ। यसमा 40%, 50% र 75% ले इन्क्रिज गर्ने हो भने त्यसपछि यसको नयाँ जुन रेशियो आउँछ त्यो चाहिँ कस्तो? हेरौं, यो क्वेशनलाई सोलुसन गर्ने डिफरेंट मेथडहरु हुन सक्छ, तर यहाँ चाहिँ रेशियो गिभन छ र यानी सीट्स, कलेजमा भएको सीटको रेशियो गिभन छ। हामी डाइरेक्ट के गर्न सक्छौं यसमा भन्दाखेरि यो रेशियोमै डाइरेक्ट हामी 40%, 50% र 75% इन्क्रिज गर्न सक्छौं। त्यही पनि यो करेक्ट नै हुन्छ र म त्यही काम अहिले गर्छु। यसलाई अर्को बेसिक लेभलबाट पनि बनाउने तरिका छ, तर अहिले यहाँ हामी
ट्रिक लेभलबाट पनि यसलाई बनायो भने त्यो पनि करेक्ट छ। डाइरेक्ट के गर्छौं हामी 5 मा 40% इन्क्रिज गर्छौं, 7 मा 50% इन्क्रिज गर्छौं र 8 मा 75% हामी इन्क्रिज गर्नेछौं। न्यू रेशियो कति हुन्छ? न्यू रेशियो 5 into 40% इन्क्रिज भएको छ। अलरेडी सीट गिभन छ है। मैले प्राय धेरै भिडियोजहरुको यो म्याथमेटिक्सको भिडियोमा बनाउने गरिरहेको छु कि यदि हामीले कुनै पर्सेन्ट जति बेला हामी बढाउँछौं अथवा घटाउँछौं भने त्यति बेला के सम्झिनु पर्छ भन्दाखेरि हामीसँग 100% थियो, त्यसमा हामी चाहिँ इन्क्रिज गर्यौं। इन्क्रिज गर्ने बित्तिकै के हुन्छ? त्यसमा थपिन्छ। यानी कि अलरेडी 6 थियो, त्यसमा 40% इन्क्रिज भयो भने कति भइहाल्छ? 140 हुन्छ। यानी कि इन्क्रिज गर्ने बित्तिकै हामी 100% मा जति इन्क्रिज गर्छौं त्यति चाहिँ एड हुन्छ क्या। त्यसकारण 5 मा 5 into 7 into 8 छ। 5 मा कति पर्सेन्ट इन्क्रिज हुन्छ? यसमा यो 6 मा 5 रेशियो भएको यो 6 मा कति पर्सेन्ट इन्क्रिज हुन्छ? 40% इन्क्रिज भयो। अलरेडी थियो 100%, त्यसमा 40% इन्क्रिज भयो भनेपछि कति हुन्छ? 140% इज टु 7 मा कति पर्सेन्ट इन्क्रिज हुन्छ? यानी कि म्यानेजमेन्टको बेलामा कति पर्सेन्ट इन्क्रिज हुन्छ? 50%। यानी कि भइहाल्छ त्यसपछि 150 इज टु यसमा कति पर्सेन्ट इन्क्रिज हुन्छ? 75 भइहाल्छ 175%। अब यही रेशियोलाई हामी डाइरेक्ट यहाँ के गर्छौं? रेशियोमा नै हामी इन्क्रिज गर्दै छौं। अब यसलाई हामी सोलुसन गरौँ कति आउँछ है। 5 into 140 by 100 is to 7 into 150 by 100 is to 8 into 175 by 100। अब यसलाई हामी क्याल्कुलेसन गर्यौं भने कति आउँछ? यो सबै यसको डिनोमिनेटरमा 100 100 and 100 छ। यो कमन लिएर हामी यसलाई रिमुभ गर्दियौ कति आउँछ? 5 into 140 5 into 140 हामी गर्यो भने डाइरेक्टली म मल्टिप्लाई गरेर लेखे यहाँ 700 is to यसलाई हामी मल्टिप्लाई गर्यो भने 1005 आउँछ। 7 into 150 1050। त्यस्तै 8 into 175 गर्यो भने यसलाई मल्टिप्लाई गरे 8 7 1400 आउँछ। यहाँ हामीले 100 100 यो सबै इज टु मा छ, रेशियोमा छ। यसलाई हामी रिमुभ गर्न सक्छौं कमन लिएर। त्यस्तै यहाँ अब 700 is to 1050 is to 400 1400 आएको छ। अब हामी यस्तोमा आयो भने यस्तो टर्म आयो भने के सोच्नु पर्छ? यसबाट यसलाई एलसीएम लिए पनि भयो। एलसीएम लिएर यो यतिमा एलसीएम लिने जुन नम्बर जुन आउँछ त्यो लेख्दा पनि भयो। नभए यसलाई त्यस्तो टर्मले डिभाइड गरौँ जुन टर्मले सबैलाई डिभाइड हुन्छ, त्यही आएको के हुन्छ? हाम्रो रेशियो। त्यसलाई हामी सिम्प्लिफिकेसन गरेर लेखौं 700 1050 र 400 मा 1400 मा डिभाइड लाग्ने जुन नम्बर छ त्यो नम्बरले यसलाई चाहिँ हामी डिभाइड गर्छौं। मलाई लाग्छ यसमा म डाइरेक्टली यसमा लेखे 700 1050 and 400 छ। यसलाई 350 ले सबलाई डिभाइड गर्छ। 350 ले यसलाई हामी डिभाइड गर्यो भने 350 ले यसलाई डिभाइड गर्यो भने कति आउँछ? 2 आउँछ। अनि यसलाई डिभाइड गर्यो भने 3 आउँछ। अनि यसलाई डिभाइड गर्यो भने हामी 4 चाहिँ आउँछ। एन्ड यही रेशियो के हुन्छ भन्दाखेरि नयाँ जुन आएको रेशियो हुन्छ त्यो रेशियो सीट इन्क्रिज भइसके पछाडीको रेशियो 2:3:4 हुन्छ। यहाँ हामी के गर्छौं?
350 ले यसलाई डिवाइड गर्यो, यसलाई डिवाइड गर्यो अथवा यसलाई, अथवा यसरी बुझौं यसबाट कमन लिएर हामी हटाएको छौं है। अब हामी अर्को क्वेशन तिर जाउँ। हाम्रो अर्को क्वेशन रहेको छ, Nirva and Nischal can do a work in 18 and 24 days respectively. They both together started work. After 6 days, Nirva left the work. In how many days Nischal finished the remaining work? यो क्वेशन खासमा युनिटरी मेथड सँग रिलेटेड छ, जुन हामी स्कुल लेभलमा युनिटरी मेथड जुन पढेछौं, खासमा त्यस्तै रिलेटेड क्वेशनहरु खासमा यो वाणिज्य बैंकको 4th लेभलमा र 5th लेभलमा पनि युनिटरी मेथडको क्वेशन चाहिँ सोध्ने गरिन्छ। अब यो क्वेशनको सोलुसन जसरी हामी 19 क्लासमा पढेको छौं, जुन तरिकाबाट हामी सोलुसन गरेछौं, जुन बेसिक तरिकाबाट सोलुसन गरेको थियौ, म त्यसरी नै यसलाई सोलुसन गर्छु। अब युनिटरी मेथड थुप्रै किसिमको युनिटरी मेथडको प्रब्लम हुन्छ, जसलाई चाहिँ फर्मुलाको मेथडबाट अनेक ट्रिकबाट सोलुसन गर्ने चलन छ। तर म यसलाई चाहिँ बेसिक मेथड जुन चाहिँ हामी पढेका छौं स्कुल लेभलमा, म त्यही मेथडबाट सोलुसन गर्ने छु, जसकारण रिमेम्बर गर्न पनि र अरु युनिटरी मेथडसँग रिलेटेड प्रब्लमहरु सोलुसन गर्न पनि के हुन्छ, सजिलो हुन्छ। त सबभन्दा पहिला क्वेशनको कुरा गरौँ। क्वेशन बुझौं। निर्वा र निश्चलले दुई जनाले एउटा काम चाहिँ एउटाले 18 दिनमा र अर्कोले 24 दिनमा गर्न सक्छ। निर्वाले 18 दिनमा र निश्चलले 24 दिनमा गर्न सक्छ। दुवै जना काम सुरु गर्यो र 6 दिन पछाडी निर्वाले काम छोडेको छ। त्यसपछि निश्चलले काम गरेको छ भने निश्चल एक्लैले बाँकी काम कति दिनमा गर्न सक्छ? क्वेशनले यो भन्दैछ। 2074 असारमा सोधेको राष्ट्रिय वाणिज्य बैंकको यो क्वेशन छ। सोलुसन दिएर जाऊ है। निर्वा र निश्चलले 6 दिनसम्म दुवै जना मिलेर काम गरेको छ। हामीले यहाँ बुझ्नु पर्ने कुरा के छ भन्दाखेरि निर्वा र निश्चलले दुवै जना मिलेर 6 दिनसम्म सँगसँगै काम गरेको छ। त्यसोभए एक दिनमा निर्वा र निश्चलले कति काम गर्न सक्छ त्यो पहिला निकालौं। इन one days निर्वा and निश्चल can do कति काम गर्न सक्छ? हेरौं, यसमा डेज र वर्क को रिलेसन हामीले बुझ्नु पर्छ। एउटा कम्प्लिट काम गर्न निर्वालाई 18 दिन लाग्छ भने एक दिनमा एक काम गर्न उसलाई 18 दिन लाग्छ भने एक दिनमा हैन, यो वर्क भयो, यो डे भयो, एउटा कम्प्लिट काम गर्न 18 दिन लाग्छ भने यो एक दिनमा कति काम गर्छ? 1/80। यो रिलेसन चाहिँ बुझ्नु पर्छ, डेज र वर्क बीचको रिलेसन। मैले यही कुरा यहाँ लेखे। इन 1 डेज निर्वा एन्ड निश्चल क्यान डु, एक दिनमा निर्वाले गर्ने काम 1/18 एन्ड निश्चलले गर्ने काम कति? 1/24। त दुईटैले गर्ने काम कति? दुईटै कामको के गर्दिने? जोड दिने 24। अब यसलाई एलसीएम लिएर हामी क्याल्कुलेसन गर्यो भने कति आउँछ? 18 र 24 को एलसीएम 72 र भिन्नको यो जोड घटाउ एडिसन फ्र्याक्सन को एडिसन गर्यो भने हामी कति आउँछ? 7/72 वर्क। यति काम चाहिँ निर्वा र निश्चलले एक दिनमा गर्छ। दुवै जनाले कति दिन काम गरेको छ? 6 दिन, किनकि 6 दिन पछाडी निर्वाले छोड्छ। त्यसैले सँगै 6 दिन काम गर्यो। इन 6 days निर्वा एन्ड निश्चल can do 6 into 7/72 work 12 is equal to 7/12 वर्क दुवै जनाले मिलेर गर्छ। 6 दिनमा गरेको काम चाहिँ 6/12। नाउ रिमेनिङ वर्क बाँकी काम त्यसो भए कति छ? अब किनकि 7/12 वर्क त गरिसकेछ दुवै जना मिलेर, र अब जुन बाँकी काम छ त्यो काम कसले गर्छ? निश्चलले गर्छ। त्यसोभए बाँकी काम कति? हाम्रो काम भनेको कति? एक काम छ 1 - 7/12
इक्वल टु कति आयो 5/12 र यो 5/12 वर्क चाहिँ कसले गर्छ निश्चलले चाहिँ गर्छ र कति दिनमा गर्छ त्यही कुरा चाहिँ हामीले निकाल्नु पर्छ hence in त्यसो भए निश्चलले एउटा काम कति दिनमा गरेको छ 24 days मा निश्चल can do one work in 24 days मा कम्प्लिट गर्छ त्यसमै निश्चलले 5/12 वर्क कति दिनमा गर्छ 5/12 into 24 days that means after calculation you can get 10 days र निश्चलले गर्ने काम भनेको कति हो 5/12 कति दिनमा 10 days मा भनेपछि यो तरिकाले हामी इन्टरनेट मेथडको यस्तै तरिकाको सोलुसन चाहिँ हामी पहिला पढेको छौं स्कुल लेभलमा यदि हामी बिर्सिसकेको छौं यसलाई रिमेम्बर गर्न सक्छौं हैन यो तरिकाले हामी चाहिँ डेज एन्ड वर्कको चाहिँ सोलुसन गर्छौं अब हामी अर्को क्वेशनतिर जाउँ हाम्रो अर्को क्वेशन रहेको छ Ram, Sam and Hari can complete a work in 24, 32 and 64 days respectively. They worked together for 6 days. Then Ram left. If Sam also left the work before 6 days to complete the work, how many days took place to complete the work? यानी कि यो क्वेशनलाई सबभन्दा पहिला बुझौं कि राम श्याम हरि तीन जना मिलेर कुनै काम सेपरेटली 24 दिन 32 दिन र 24 दिनमा गर्न सक्छ 6 दिनसम्म सँगै मिलेर काम गरेको छ त्यसपछि रामले काम छोड्छ र श्यामले पनि काम समाप्त हुनुभन्दा 6 दिन अगाडि छोड्छ कसले श्यामले छोड्छ काम समाप्त हुनुभन्दा 6 दिन अगाडि काम छोड्दिन्छ then how many days took place to complete the work त्यसो भए काम समाप्त हुन जम्मा कति दिन लाग्छ त सबभन्दा पहिला 6 दिनसम्म तिनी जना मिलेर काम गरेको छ हैन त के लेख्नु पर्यो 3 जना मिलेर 6 दिनसम्म काम गर्यो त सबभन्दा पहिला 6 दिनमा कति काम सिद्ध्याएको छ तिनी जनाले 6 दिनमा कति काम सिद्ध्याए सबभन्दा पहिला त्यो चाहिँ निकालौ है in one days एक दिनमा कति काम गर्छ in 1 days राम श्याम and Hari तीनै जना मिलेर कति काम गर्छ in 1 days राम श्याम and Hari can do 1/24 1/32 plus 1/64 यो तीनवटैको क्याल्कुलेसन गरौ एलसीएम हानिदियो र यसको क्याल्कुलेसन गरौ 24 32 एन्ड 64 तीनैवटाको एलसीएम लिएर क्याल्कुलेसन गर्यौ भने यो आउँछ कति भन्दाखेरि 17 सबैको यो क्याल्कुलेसन गरौ 192 आउँछ एलसीएम र त्यसपछि 24 ले 192 ले डिवाइड गर्ने 32 ले डिवाइड गर्ने 64 ले डिवाइड गर्ने अनि आउँछ कति 863 आउँछ र सबैले जोड्यो भने आउँछ 17/192 वर्क यति काम एक दिनमा तीनै जनाले गर्छ त्यसैले in 6 days त्यसैले 6 दिनमा कति काम गर्छ तीनै जना मिलेर 6 दिनमा कति काम गर्छ त 6 into 17/192 यसलाई काट्यौं भने 32 ले गर्छ इक्वल टु 17/32 वर्क तीनै जना मिलेर 6 दिनमा गर्ने काम भनेको कति 17/32 वर्क नाउ अब जो बाँकी काम छ नि त्यो बाँकी काम चाहिँ कसले गर्छ श्याम र हरिले तर श्याम पनि काम छोड्छ कति दिनपछि काम छोड्छ काम समाप्त हुनुभन्दा 6 दिन अगाडि सबभन्दा पहिला कम्प्लिट भइसक्यो काम
र बाँकी भएको काम चाहिँ हामी क्याल्कुलेसन गरौँ। द रिमेनिङ वर्क हामीसँग बाँकी कति काम रह्यो अब यो होल वर्कबाट काम भइसकेको वर्क हामी सबट्र्याक्ट गर्यो भने कति आउँछ 32 - 17 = 15/32 वर्क। यो काम चाहिँ अब बाँकी छ र यो काम कसले गर्छ स्याम र हरिले गर्छ। तर स्याम पनि काम छोड्छ गर्न, हरि मात्रै गर्छ काम र 6 दिनसम्म, किनकि के भन्यो यो 6 दिन अगावै उले काम छोड्दियो, मतलब स्यामले छोडेको 6 दिन पछाडीसम्म हरिले काम गरेको छ। त्यसकारण अब चाहिँ के क्याल्कुलेसन गरौँ, हरिले 6 दिनमा कति काम चाहिँ गरेको छ। In one days Hari can do, एक दिनमा हरिले गर्ने काम भनेको कति 1/64 वर्क यति काम गर्छ उसले एक दिनमा। त्यसै 6 दिनसम्म, लास्टको 6 दिनसम्म उसले गरेको काम चाहिँ कति छ 6 × 1/64 = क्याल्कुलेसन गरौँ यसलाई 3/32 वर्क आउँछ। यति काम 6 दिनमा चाहिँ हरि एक्लैले गर्ने भनेको काम यति छ र त्यसपछिको जुन बाँकी कामहरु हुन्छ नि त्यो काम कसले गर्छ स्याम र हरिले। त्यसकारण सुरुको 6 दिन काम भएको छ, लास्टको 6 दिन पनि काम भएको छ जुन हरिले गरेको छ, 6 - 12 दिन भयो। अब स्याम र हरिले कति दिन मिलेर काम गरेको छ त्यो यदि हामी निकाल्यो भने काम कम्प्लिट कति दिनमा भयो भन्ने कुरा आफै निस्किन्छ है। त्यसैले अब रिमेनिङ वर्क ल फर स्याम एन्ड हरि, स्याम र हरिको लागि काम चाहिँ कति त फर स्याम एन्ड हरिको लागि गर्नुपर्ने अब काम कति रहेको छ 15/32 - 3/32 6 जना मिलेर गर्यो काम त बाँकी काम कति रह्यो अब 15/32 यति काम माइनस 17/32 गरिसक्यो, बाँकी रह्यो यति काम। यो काम मध्ये एक्लै हरिले गर्ने काम भनेको यति छ त कति आयो यसलाई 12/32 = 4 × 3 = 12 and 4 × 8 = 32 वर्क। यति यो काम चाहिँ कसले गर्छ भन्दाखेरि स्याम र हरिको लागि यो काम छ है। अब यो काम कम्प्लिट गर्न स्याम र हरिलाई कति दिन लाग्छ त्यही चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। Hence, one by Sam or Hari को लागी, hence Sam and Hari can do 1/32 plus 1/64 = क्याल्कुलेसन गर्यो भने 3/64 वर्क in 1 days. That means in 1 days एक दिन में in 1 days 3/64 work in 1 days. Now then to complete one work to complete one work एक कंप्लीट काम 3/64 वर्क गर्न एक दिन लाग्छ भने एउटा काम गर्नलाई कति दिन लाग्छ टु कम्प्लिट one वर्क Hari and Sam and Hari, Sam and
हरि do 3/64 वर्ग गर्न 1 days, 1 वर्ग गर्न कति days 64/3 रिभर्स भइहाल्छ 64/3 days। यानी कि एउटा होल काम कम्प्लिट गर्न श्याम र हरिले कति दिन लाग्छ 64/3 days लाग्छ। That's why to complete 3/8 work Sam and Hari कति दिनसम्म काम गर्छ त्यसो भए 64/3 into 3/8 days, that means we can see 8 is equal to 8 days। यानी कि श्याम र हरिले कति दिनसम्म मिलेर काम गरेको छ 8 days सम्म श्याम र हरिले मिलेर काम गरेको छ। Hence therefore to complete the whole work they had to do कति दिन काम गर्नुपर्छ सुरुको 6 दिन थियो हरि लास्टमा 6 दिन एक्लै काम गर्यो बिचमा श्याम र हरिले 8 दिन काम गर्यो जम्मा भयो 20 days। यानी कि 20 दिनमा यो काम पुरै कम्प्लिट भइहाल्छ। भनेपछि युनिटरी मेथडलाई हामी युनिटरी मेथडको प्रोग्रामलाई हामी यो तरिकाले हामी सोल्युसन गर्न सक्छौं। अब यस्तै थुप्रै क्वेशनहरु तपाईहरुले यो भिडियो हेरिसकेपछि कमेन्ट बक्समा हाल्नु होला। फेरि हामी अर्को भिडियोजमा हामी यस्तै टाइपको क्वेशनहरु सोधिसकेका क्वेशनहरु चाहे त्यो राष्ट्रिय वाणिज्य बैंक होस् अथवा नेपाल बैंक अथवा कृषि विकास बैंकको हामी अर्को भिडियोजमा अझै क्वेशनहरुको विषयमा हामी चर्चा गर्ने छौं। र तपाईलाई भिडियो कस्तो लाग्यो लाइक शेयर एन्ड कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल म्याथ डक सब्स्क्राइब पनि गरिदिनु होला। ओके थ्यांक्स।